नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। प्रधानमन्त्री ओलीले दोस्रो पटक गरेको प्रतिनिधि सभा विघटन पनि बदर। देउवालाई भोलि 5 बजेभित्र प्रधानमन्त्री नियुक्त गर्न सर्वोच्चको परमादेश। विपक्षी नेता भन्छन् लोकतन्त्रको जित भयो। सर्वोच्चको फैसलापछिको रणनीति बनाउन विपक्षी गठबन्धनको बैठक कोटेश्वरमा। माधव नेपाल पनि सहभागी। भोलि सानो आकारको मन्त्रीमण्डल बनाउने। शानदार बहुमत सहित सत्तारोहण गरेका प्रधानमन्त्री ओली अदालतको आदेशबाट अपदस्थ। 3 वर्षे शासनकालमा लिएका अधिकांश महत्त्वपूर्ण निर्णय बदर। नेपाललाई कोभिड विरुद्धको लडाईँमा थप सहयोग गर्ने चीनको प्रतिबद्धता। खोप पाउनेमा ढुक्क हुन आग्रह। अमेरिकाबाट 15 लाख डोज आएपछि भोलिदेखि नै नयाँ चरणको खोप अभियान। र 14औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता पाकिस्तानका 5वटा शहरमा गर्ने तालिका सार्वजनिक। 27 खेल समावेश। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश जारी गरेको छ। सर्वोच्चको संवैधानिक इजलासले प्रतिनिधि सभा विघटनलाई असंवैधानिक ठहर गरी कांग्रेस सभापति देउवालाई भोलि अपराह्न 5 बजेभित्र प्रधानमन्त्री नियुक्त गर्न आज परमादेश जारी गरेको हो। संवैधानिक इजलासमा प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणा तथा न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराई थिए। सर्वोच्चले देउवा समेतका 146 सांसदले गरेको दाबी पुग्न नसक्ने भनी राष्ट्रपतिले गरेको निर्णय संवैधानिक भएको नपाइएकाले राष्ट्रपतिको निर्णय र संसद विघटन उत्प्रेषणको आदेशले बदर गरिएको भनेको छ। न्यायाधीश ईश्वर खतिवडाले आदेश सुनाउँदै प्रतिनिधि सभा विघटन संविधानको धारा 76 को उपधारा 5 र 7 मा रहेको प्रावधान अनुसार नदेखिएको बताए। सर्वोच्चले विघटनलाई लोकतान्त्रिक आदर्श, मूल्य मान्यता, संविधानवाद र संवैधानिक नैतिकता तथा यसअघि फागुन 11 मा गरेको व्याख्याको मर्म विपरीत भनेको छ। संवैधानिक प्रणालीमै नकारात्मक असर पर्ने भएकाले विघटनलाई मान्यता प्रदान गर्न नसकिएको 167 पृष्ठ लामो आदेशमा उल्लेख गरिएको छ। सर्वोच्चले पुनर्स्थापित प्रतिनिधि सभाको बैठक साउन 3 भित्र बोलाउन र नियमित रूपमा बैठक बस्ने व्यवस्था मिलाउन परमादेश जारी गरेको छ। जेठ 8 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेकी थिइन्। उपधारा 5 अनुसार प्रधानमन्त्रीका लागि देउवाले 149 सांसदको हस्ताक्षर बुझाए पनि राष्ट्रपतिले आधार नपुगेका कारण देखाई देउवालाई प्रधानमन्त्री नियुक्त गर्न अस्वीकार गरेकी थिइन्। देउवालाई प्रधानमन्त्री बनाउन सत्तारूढ एमालेका 26 सांसदले समेत हस्ताक्षर गरेका थिए। सर्वोच्चमा रिट दायर गराउने बेला भने एमालेका 3 सांसद अनुपस्थित भएका थिए। विघटनको विरोधमा कांग्रेस सभापति देउवासहित 146 सांसदले आफै उपस्थित भएर सर्वोच्चमा रिट दायर गराएका थिए। सर्वोच्चले धारा 76 को उपधारा 5 अनुसार प्रधानमन्त्री चयन गर्दा सांसदहरूलाई दलीय व्हिप नलाग्ने भन्दै अर्को दलको नेतालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्नेलाई कारबाही गर्न नपाइने निर्णय समेत सुनाएको छ। सर्वोच्चले प्रतिनिधि सभा विघटन बदर गरेको यो दोस्रो पटक हो। यसअघि पुस 5 मा गरेको विघटनलाई पनि सर्वोच्चले फागुन 11 मा असंवैधानिक ठहर गरेको थियो। सर्वोच्च अदालतको संवैधानिक इजलासले भोलिका दिनका लागि समेत मार्गदर्शन हुने गरी संविधानका केही प्रावधानको अर्थपूर्ण व्याख्या गरेको छ। अब संसदले विकल्प दिन सक्ने अवस्था रहँदासम्म प्रतिनिधि सभा विघटन गर्न पाइने छैन। संविधानको धारा 75 उपधारा 5 अनुसारको सरकार गठनमा सांसदहरूलाई व्हिप समेत नलाग्ने स्पष्ट भएको छ। एकपटक विश्वासको मत लिन नसकेको प्रधानमन्त्रीले पुनः दाबी गर्न पनि पाउने छैन। सर्वोच्चले संविधानको धारा 76 को उपधारा 5 अनुसार परेका दुवै दाबी अनुसार सरकार गठन गर्न नसक्ने भनी राष्ट्रपतिले लिएको निर्णयलाई लोकतान्त्रिक मूल्य मान्यता र संवैधानिक नैतिकता विपरीत कार्य भन्दै खारेज गरिदिएको छ। 149 जना सांसदको हस्ताक्षर सहित गरिएको प्रधानमन्त्रीको दावेदारीलाई राष्ट्रपतिले सही नियतले नहेरेको ठहर अदालतले गरेको छ। जसले चाहिँ विश्वासको आधार प्रस्तुत गरे माननीय शेरबहादुर देउवा, जसले चाहिँ वास्तवमा 149 सांसदहरूको हस्ताक्षरसहित दाबी गर्नुभएको थियो, उहाँको दाबी स्पष्ट हुँदाहुँदै पनि उहाँलाई नियुक्त नगर्नु राष्ट्रपतिबाट संविधानको उल्लङ्घन गरेको ठहर गर्यो र उहाँलाई चाहिँ के छ भन्दाखेरि प्रधानमन्त्रीमा नियुक्त गर्ने शपथ दिलाउने समेतका चाहिँ के छ भने आदेश जारी भयो।
अर्को महत्त्वपूर्ण पक्ष के भने एकपटक विश्वासको मत लिन असफल भइसकेपछि पुनः प्रधानमन्त्रीमा दाबी गर्न नपाइने व्याख्या अदालतले गरेको छ। ओलीले आफूसँग बहुमत नभएकाले संसदबाट विश्वासको मत लिने प्रक्रियामै नगई राष्ट्रपतिलाई चिठी लेखेर मार्ग प्रशस्त गरेको जनाएका थिए। संविधानको धारा 76 को उपधारा 3 अनुसारको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेमा वा त्यो प्रक्रियामा सहभागी नभएमा उपधारा 5 बमोजिमको प्रधानमन्त्रीमा दाबी गर्न नमिल्ने आदेशमा स्पष्ट उल्लेख गरिएको छ। त्यही बिन्दुबाट प्रक्रिया बिथोलिएकाले पुनः त्यहीबाट सुरु गर्नुपर्ने अदालतको ठहर छ। अदालतले बोलेको अर्को महत्त्वपूर्ण विषय उपधारा 5 बमोजिम प्रधानमन्त्री नियुक्ति गर्दा सांसदहरू स्वतन्त्र हुन्छन् भन्ने हो। बहुदलीय र संसदीय व्यवस्थाको असाधारण प्रावधानका रूपमा अदालतले यस प्रावधानलाई स्वीकार गरी दलीय हुइपभन्दा बाहिरको विषय भनेको छ। यस व्यवस्था अनुसार प्रधानमन्त्री नियुक्ति गर्दा विश्वास जनाएको वा समर्थन गरेको कारण दलले सांसदलाई कारबाही गर्न नमिल्ने भनेको छ। केही अधिकारहरू सर्वश्रेष्ठ हुन्छ। 1 को सरकार बनेन, 2 को सरकार बनेन, 3 को सरकार बनेन भने सरकारै नबनिकन पार्लियामेन्ट मर्न दिने कि सरकार बनेर केही पार्लियामेन्ट चल्नु पर्ने त भन्ने सन्दर्भमा सर्वोच्चले त्यो 5 चाहिँ सर्वश्रेष्ठ छ, तपाईहरु सरकार बनाउन सक्नुहुन्छ नि सरकार बनाउनुस् भनेको। प्रतिनिधि सभा विघटन हुनबाट सक्दो बचाउनु पर्ने संविधानको मर्म रहेको अदालतको व्याख्या छ। आफ्नो स्वार्थ र सत्ता रक्षाका लागि पटक पटक प्रतिनिधि सभालाई शिकार बनाउन पाइँदैन भन्ने पनि अदालतले स्पष्ट पारेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र विकास जोशीका साथ दीपक आचार्य, काठमाडौँ। सर्वोच्च अदालतले आज प्रधानमन्त्री केपी शर्मा ओलीको राजनैतिक भविष्य नै धरापमा पर्ने गरी आदेश दियो। ओलीका कदममा अदालतले अंकुश लगाएको यो पहिलो पटक होइन। उनका एकपछि अर्को निर्णयमा सर्वोच्चले वैधानिकताको प्रश्न उठाएको छ। असार 28 गते राष्ट्रपति विद्यादेवी भण्डारीले जेठ 7 गते मध्यराती संविधानको धारा 76 को उपधारा 5 अनुसार प्रधानमन्त्री पदका लागि परेका दाबी खारिज गरी प्रधानमन्त्री ओलीको सिफारिसमा दोस्रो पटक प्रतिनिधि सभा विघटन गरेकी थिइन्। सर्वोच्चले सोमबार त्यो विघटनलाई असंवैधानिक ठहर गरी बदर गरिदिएको छ। असार 8 गते प्रतिनिधि सभा विघटन गरी काम चलाउ बनेका ओलीले जेठ 21 गते मन्त्री परिषद विस्तार गरेका थिए। सर्वोच्चले असार 8 मा काम चलाउ प्रधानमन्त्रीलाई मन्त्री परिषद विस्तारको अधिकार संविधानमा कहीँ पनि नरहेको भनी 20 मन्त्रीलाई एकसाथ पदमुक्त गरिदिएको थियो, जुन ओलीका लागि ठूलो धक्का थियो। असार 6 गते सरकारले राष्ट्रिय निकुञ्जभित्र जलविद्युत आयोजना निर्माणको बाटो खोल्ने गरी जेठ 13 मा संरक्षित क्षेत्रभित्र भौतिक पूर्वाधार निर्माण एवं सञ्चालन कार्यनीति संशोधन गरेको थियो। सर्वोच्चले असार 6 मा त्यो संशोधन कार्यान्वयनमा रोक लगाइदियो। असार 4 गते असार 4 पनि ओलीका लागि अनुकूल रहेन। सर्वोच्चले त्यो दिन अन्तरिम आदेश मार्फत सरकारका 2 निर्णय कार्यान्वयनमा अंकुश लगाइदिएको थियो। मन्त्री भइसकेका व्यक्तिलाई राजदूत बनाउन शैक्षिक योग्यता आवश्यक नपर्ने गरी वैशाख अन्तिम साता नियमावलीमा गरिएको संशोधन तथा ढुङ्गा गिटी र बालुवा निकासी गरी व्यापार घाटा कम गर्ने बजेटको व्यवस्था कार्यान्वयन नगर्न दिएका आदेश पनि ओलीका लागि अनपेक्षित थिए। जेठ 27 गते प्रतिनिधि सभा विघटनको भोलिपल्ट जारी नागरिकता अध्यादेश कार्यान्वयन नगरी यथास्थितिमा राख्न दिएको आदेशले पनि ओलीलाई ठूले धक्का लागेको थियो। ओलीले जसपाको महन्त ठाकुर समूहलाई सरकारमा ल्याउन यो अध्यादेश ल्याएका थिए। सर्वोच्चले नागरिकता जस्तो संवेदनशील विषयमा विधायिकालाई छलेर अध्यादेश ल्याइनुलाई स्वीकार गर्न नसकिने भन्नु ओलीका लागि अर्को धक्का थियो। त्यही दिन सर्वोच्चले कर्णाली प्रदेश सभाका 4 सांसदलाई कारबाही गर्ने ओलीको निर्णय कार्यान्वयन नगर्न मात्र भनेनन्, ओलीकै चाहना अनुसार बनाइएको एमालेको महाधिवेशन आयोजक कमिटीको वैधानिकतामाथि नै प्रश्न उठाएको थियो। जेठ 6 गते ओलीले आफूलाई साथ दिएका तर सांसद नै नरहेका पूर्व माओवादीका रामबहादुर थापा लगायत नेतालाई दोहोर्याई तेह्राई मन्त्रीको शपथ खुवाएका थिए। तर जेठ 6 मा सर्वोच्चले सांसद नभएको व्यक्तिलाई प्रतिनिधि सभाको एउटै कार्यकालमा त्यसरी मन्त्री बनाउन नमिल्ने भनेपछि ओलीले पुरस्कृत गरेका 7 जना सरकारबाट बाहिरिन बाध्य भएका थिए। फागुन 11 गते ओलीले आफूसँग बहुमत कायमै रहेको अवस्थामा पार्टीभित्रको झगडा साम्य पार्न नसकेपछि पुस 5 मा अकस्मात प्रतिनिधि सभा विघटन गरेका थिए। तर सर्वोच्चले फागुन 11 मा त्यसलाई असंवैधानिक ठहर गर्दै प्रतिनिधि सभा पुनर्स्थापना गरिदिएको थियो। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ।
नेपाली कांग्रेस सहितको विपक्षी गठबन्धनले कांग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा भोलि नै सानो आकारको मन्त्री परिषद गठन गर्ने निर्णय गरेको छ। एमाले वरिष्ठ नेता माधव कुमार नेपालको निवास नजिकै कोटेश्वरमा आज बसेको विपक्षी कांग्रेस, माओवादी केन्द्र, जसपा र राष्ट्रिय जनमोर्चाको बैठकले कांग्रेस सभापति देउवाको नेतृत्वमा सानो आकारको सरकार गठन गर्ने निर्णय गरेको हो। बैठकमा एमाले वरिष्ठ नेता माधव कुमार नेपाल समेत सामेल थिए। गठबन्धनको बैठकले मुलुकको विषम परिस्थितिमा रहेको भन्दै राष्ट्रिय सहमतिको सरकार गठनका लागि समेत पहल गर्ने भनेको छ। सबै कुरा सहमति कायम गरे अगाडि बढ्ने र सम्भव भएसम्म केपी ओलीले जसरी राज्यका संरचना सबै ध्वस्त पारेका छन्, देशको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय नीतिलाई समेत धराशायी पारेका छन्, त्यस निम्ति अब हामीले चाहिँ एउटा राष्ट्रिय सहमति अथवा राष्ट्रिय एकता कायम गर्नु पनि आवश्यक हुन्छ। त्यसमा के कति सम्भव हुन्छ त्यसमा पनि प्रयत्न गर्ने भन्ने हाम्रो कुराकानी छ। सरकार निर्माण गर्ने क्रममा पावर सेयरिङको कुरा अब प्रारम्भमा सानो मन्त्री परिषदको गठन गर्ने र दलहरूको बीचमा सहमति सहकार्यलाई अगाडि बढाउँदै लाने र अहिले पछिल्लो पटक हामीले यो अनुभूति गरेका छौँ कि हाम्रो संविधानको जुन प्रावधान छ, जुन खालको निर्वाचन प्रणालीलाई चाहिँ हामीले अवलम्बन गरेका छौँ र त्यसका लागि सहमति सहकार्य गर्नुपर्ने र मिलेरै सरकार चाहिँ बनाउनु पर्ने, मिलेरै सरकार चलाउनु पर्ने अहिलेको सान्दर्भिकता छ। त्यो पछिल्लो राजनैतिक घटनाक्रमबारे छलफल गर्न नेकपा एमाले भोलि स्थायी समिति बैठक बोलाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको अनौपचारिक बसाइपछि भोलिका लागि औपचारिक बैठक बोलाइएको छ। अदालतको फैसलाबारे औपचारिक धारणा पनि भोलिकै बैठकपछि सार्वजनिक गर्ने प्रवक्ता प्रदीप गेवालीले जानकारी दिए। बैठक आजै बोलाइएको भए पनि नेपाल समूहका नेताहरू अनुपस्थित भएकाले भोलिका लागि तय गरिएको हो। हाम्रो लोकतान्त्रिक प्रणाली, संसदीय प्रणालीका आधारभूत संरचनाहरूलाई यसले चाहिँ खलबल्याउने काम गरेको छ। यसको बारेमा औपचारिक दृष्टिकोण बनाउनका लागि हामी स्थायी कमिटीको बैठक भोलि बस्दैछौँ र त्यो बैठकपछि हामी औपचारिक धारणा लिएर यहाँहरू समक्ष आउने नै छौँ, जनताको बारेमा जाने नै छौँ। सर्वोच्च अदालतको फैसला जतिसुकै अप्रिय भए पनि या त्यो त्रुटिपूर्ण भए पनि विधिको शासन पालना गर्ने पार्टी हुनुको नाताले फैसलाको कार्यान्वयन त हामी गर्छौँ, तर यसले जुन दिशातिर राष्ट्रिय राजनीतिलाई, मुलुकको प्रणालीलाई लग्न खोजेको छ, हामी एकदमै चिन्तित भएका छौँ र त्यही चिन्ताका साथ नेकपा एमाले आगामी दिनमा तदनुरूप नै प्रस्तुत हुनेछ। त्यसअघि नेता भीमरावले गैराती एकता कार्यदलले तयार गरेको प्रतिवेदन प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बुझाएका थिए। यसैबीच प्रधानमन्त्री ओलीले राष्ट्रपतिसँग भेटवार्ता गरेका छन्। सर्वोच्च अदालतले 2 दिनभित्र कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश दिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीको भक्तपुरको बालकोट स्थित निजी निवासमा सुरक्षा सतर्कता बढाइएको छ। सर्वोच्चको आदेश अनुसार अब प्रधानमन्त्री ओलीले भोलि नै देउवालाई सत्ता हस्तान्तरण गर्नुपर्नेछ। बालुवाटार छोडेर ओली कुनै पनि बेला निजी निवास फर्कन सक्ने भएपछि बालकोटमा सुरक्षा सतर्कता बढाइएको हो। ओली निवास जाने चोकमा दुवाकोटबाट खटिएका सशस्त्र र बालकोट प्रहरी वृत्तका प्रहरी खटाइएको छ। हाल त्यहाँको ओली निवास भने खाली छ। केही समय अघिसम्म त्यहाँ पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटा रहँदै आएका थिए। कांग्रेस सभापति शेरबहादुर देउवाले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्चको फैसलाले लोकतन्त्रको जित भएको बताएका छन्। फैसला चाहिँ यो जो सर्वोच्चले चाहिँ स्वतन्त्र न्यायपालिकालाई बचाएको छ, यो मलाई प्रधानमन्त्री बनाउने भन्ने कुराले भनेको होइन। मैले एउटा धेरै ठुलो जहाँ सर्वोच्च अदालत अन्तिम अदालत जसलाई भन्छन् त्यसले न्याय दिएको छ। अब मलाई के लागेको छ भने न्यायालय अझै पनि स्वतन्त्र छ, निष्पक्ष छ, धम्की टडाउँदैन, तर्सिँदैन। त्यसै कारण यस्तो अदालतबाट चाहिँ नि नेपालमा चाहिँ नि
यो प्रजातन्त्र जो लोकतन्त्र भन्छौँ हामीहरू र न्यायको के अरे यो विधिको शासन सुरक्षित हुन्छ र यसले नेपाललाई चाहिँ फुल्ली डेमोक्रेटिक शासनका प्रति इन्डिपेन्डेन्ट जुडिसियरीलाई बचाएको छ। यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रतिनिधि सभा पुनर्स्थापनालाई जनताको जित भनेका छन्। हाम्रा सहकर्मी बाबुराम तिमल सेनासँगको कुराकानीमा 5 दलीय गठबन्धनले अब सरकार बनाएर जनहितमा काम गर्ने उनले बताएका छन्। पहिलो कुरा त पटक प्रतिनिधि सभा विघटन हुनु आफैमा एउटा दुःखद कुरा थियो हो र फेरि सर्वोच्चबाट पटक पुनर्स्थापना हुनु सुखद कुरा पनि हो। यो हाम्रो होइन, नेपालको संविधान, लोकतान्त्रिक मूल्य मान्यता, नेपालको राष्ट्रिय हित, राष्ट्रिय स्वाधीनता र आम नेपाली जनताको जितको रूपमा मैले यसलाई लिएको छु। त्यस अर्थमा सर्वोच्च अदालत प्रधान न्यायाधीश लगायत न्यायाधीशजीहरू बधाईको पात्र हुनुभएको छ। इतिहासमा उहाँहरूले जुन साहसिक फैसला र सही फैसला गर्नुभएको छ यसलाई धेरै परसम्म स्मरण गरिनेछ, यसबाट शिक्षा लिइनेछ। विगतमा भएका थुप्रै कमीहरूलाई सच्याएर राजनीतिक दलहरूले अगाडि बढ्ने र लोकतान्त्रिक तरिकाले देशलाई समृद्धिको यात्रातिर लैजाने, पारदर्शितातिर लैजाने एउटा अवसर फेरि प्राप्त भएको छ। त्यस अर्थमा यो आम नेपाली जनताको जित हो भन्ने म ठान्छु। जस्तो संविधानको धारा 76(5) चाहिँ विभिन्न टीका टिप्पणी गरिएको थियो, तर अहिले सर्वोच्च अदालतले के भनेको छ भने धारा 76(5) चाहिँ सांसदको विशिष्ट अधिकार भनेर चाहिँ व्याख्या भएको छ। यसलाई कसरी हेर्नुहुन्छ? अब यसलाई पनि मैले संविधानको सही व्याख्याको रूपमा ठान्दछु र यस अर्थमा पनि न्यायालय धन्यवादको पात्र भएको छ र न्यायालयको गरिमा पनि बढेको छ। धारा 76 को उपधारा 5 सांसदहरूको प्रतिनिधि सभाका सदस्यहरूको विशेष अधिकारको रूपमा नै व्यवस्था गरिएको हो भनेर मैले पत्रकारहरूसँग कुरा गर्दा, सम्पादकहरूसँग, नागरिक आन्दोलनसँग र आम जनतासँग पनि मैले भनिराखेको पनि थिएँ। त्यो चाहिँ अब एउटा स्थायित्व कायम गर्नको निम्ति, स्थिरता कायम गर्नको निम्ति अन्तिम पर्यो भने कुनै एउटा सांसदले पनि बहुमत जुटाउन सक्यो भने त्यसलाई प्रधानमन्त्री बनाउने भन्ने धारा उपधारा हो। त्यसको बिल्कुल सही व्याख्या भएको मैले ठानेको छु। अब म तपाईकै भाषा बोल्छु। प्रतिगमन दोस्रो पटक पनि पराजित भएको छ, यसको नेतृत्वकर्ता नै तपाईँ हुनुहुन्छ। यो विशिष्ट छेडमा चाहिँ के भन्न चाहनुहुन्छ? अब पहिलो संसद विघटन भएर चाहिँ हामी त्यो प्रतिगमन हो, प्रतिक्रान्ति हो, यो संविधान, लोकतन्त्र र राष्ट्रमाथिको घात हो भनेर सडकमै गएका थियौँ। मैले लाखौँ जनतालाई सम्बोधन गर्ने, अपिल गर्ने र यो परिवर्तनको पक्षमा, संविधानको पक्षमा चाहिँ मौका पाएको थिएँ। यो पटक कोभिड-19 को कारणले लाखौँ जनता जुटाउन सम्भव थिएन पनि। हामीले त्यस्तोतिर सोचेनौँ पनि। जनताको जीवन सबभन्दा ठुलो कुरा हो भन्ने ठान्यौँ। तपाईले भने जस्तो त्यो पटक पनि मैले यो उपलब्धिको रक्षा गर्ने सबभन्दा बढी दायित्व ममाथि छ भन्ने महसुस गरेर नै मैले सम्पूर्ण तागत लगाएको थिएँ संसद पुनर्स्थापनाको निम्ति जनतालाई परिचालन गर्न। यो पटक पनि फेरि संसद विघटन भएको जुन एउटा दुःखद परिघटना हो, यसलाई चाहिँ ठिक ठाउँमा ल्याउन पनि मैले यो गठबन्धन निर्माणमा पनि आफ्नो ठाउँबाट सके जति नेतृत्वदायी भूमिका खेल्ने कोसिस गरेँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। सर्वोच्चको फैसलापछि राजनैतिक परिदृश्य कस्तो होला? फैसलाले राजनीतिज्ञहरूलाई के भन्न खोजेको? यही विषयमा कुरा गर्न सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष पूर्णमान साके हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ कान्तिपुर समाचारमा। आजको फैसलाले राजनीतिज्ञहरूलाई के सन्देश दिन खोजेको हो? आजको फैसलाले राजनीतिज्ञहरूलाई के सन्देश दिन खोजेको हो भनेदेखि चाहिँ जुनसुकै पदमा बसे पनि राजनीतिज्ञहरूले एउटा कुरो चाहिँ के भुल्नु भएन भनेदेखि चाहिँ चाहे त्यो राष्ट्रपति होस्, चाहे त्यो प्रधानमन्त्री होस्, ती सबै पदाधिकारीहरू संविधानको मातहत छन्। कोही पनि संविधानभन्दा माथि छैनन्। त्यसैले गर्दाखेरि संविधानको परिपालना गर्नु अति नै आवश्यक छ। यदि उहाँहरूले संविधानको परिपालना नगरिकन उहाँहरूले काम कुरो अगाडि बढाउँछ भनेदेखि चाहिँ सर्वोच्च अदालतले
ती व्यक्तिहरूका क्रियाकलापलाई बदल गरेर संविधान बमोजिम काम गर्नलाई उहाँहरूलाई परमादेश जारी गर्न सक्छ भन्ने कुराको सन्देश हो। सबैभन्दा ठुलो दल नेकपा एमालेको सरकार ढल्यो। अब साना घटकहरूलाई मिलाएर जुटाएर सरकार बनाउनु पर्ने अवस्था आउन सक्ने सङ्केत देखिएको छ। यसले कि फेरि अस्थिरतातर्फ जाने त होइन, राजनीति वर्तमान राजनीति भन्ने एउटा आशंका त जीवित राख्यो नि। त्यो चाहिँ कस्तो भनेदेखि चाहिँ संविधानले कस्तो किसिमको राजनीतिक गठबन्धनबाट चाहिँ स्थायित्व पाउँछ, कस्तो राजनीतिक गठबन्धनबाट चाहिँ स्थायित्व पाइँदैन भन्ने कुराको चाहिँ कुनै अन्दाज गर्दैन। उसले के मात्रै भन्छ भनेदेखि चाहिँ कुनै पनि प्रधानमन्त्रीले प्रतिनिधि सभामा बहुमतको विश्वास प्राप्त गर्न सक्दैन भने उसले सत्तामा टिकिरहने चाहिँ काम चाहिँ गर्नुहुन्न। यसले गर्दाखेरि यहाँनिर धारा 76 को उपधारा 5 ले को यो व्याख्याले कुनै पनि दल अब सिङ्गो रहन सक्दैनन् भन्ने आशंका जन्माएको छ। यसलाई पनि राजनीतिक स्थिरतासँग जोड्न सकिन्छ? यो चाहिँ के हो भने सरकार गठनको सन्दर्भमा मात्रै बोलिएको हो। सरकार गठन गरिसकेपछि सरकारले ल्याउने नीति तथा कार्यक्रम लगायत अरू कुराहरूमा दलको चाहिँ सांसदहरूलाई दलको निर्देशन र दलको चाहिँ व्हिपहरू राजनीतिक दल सम्बन्धी ऐनको परिच्छेद 6 अनुसार चाहिँ दलको व्हिप चाहिँ जारी हुन सक्छ र त्यो कुराको यथावत कायम रहन सक्छ। यो सरकार गठनको सम्बन्धमा चाहिँ सांसदहरूलाई चाहिँ 76(5) अन्तर्गत सांसदहरूले सरकार गठन गर्दाहरूले त्यो छुट चाहिँ दिएको छ। किनभने त्यो अन्तिम अवस्थामा चाहिँ जब दलहरूले बहुदलीय प्रतिस्पर्धामा आएको दलहरूले दल मिलेर सरकार गठन गर्न सक्दैन, स्थायित्व दिन सक्दैन भने अन्तिम अवस्थामा सांसदहरूको व्यक्तिगत कन्साइन्सको आधारमा चाहिँ सरकार गठन गर्ने बाटो खोलिदिएको हो। त्यसले बहुदलीय व्यवस्थालाई नै समाप्त पार्ने अवस्था चाहिँ रहँदैन। यो प्रकरणको कुरा गरौँ। यो प्रकरणको चाहिँ मुख्य गेम चेन्जर भनेको चाहिँ नेकपा एमालेको माधव कुमार नेपाल पछि हो। माधव कुमार नेपाल पछिको बलमा सहयोगमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीको लागि अग्रसरता देखाएका हुन्। अब प्रश्न आउँछ, अब विश्वासको मत लिने समयमा माधव कुमार नेपाल पक्षले विश्वासको मत दिएन भने विश्वासको मत दिन्न भन्न मिल्छ कि मिल्दैन? त्यो उसको अधिकार कुरो। अहिलेसम्म तपाईँको राष्ट्रपतिले शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्ने हो भने उहाँले गर्ने के भने प्राइमेरी फेसी एभिडेन्सको आधारमा राष्ट्रपति कार्यालयमा हस्ताक्षरसहित प्रस्तुत भएको निवेदनको आधारमा उसले नियुक्ति गर्ने हो। तर नियुक्ति गरेर विश्वासको मत लिन जाँदाखेरि प्रतिनिधि सभामा ती हस्ताक्षर गर्ने सांसदहरूले विश्वासको मत दिएन या ब्याकआउट गर्यो भनेदेखि त्यसको लागि कुनै उपचार छैन। त्यसले गर्दाखेरि ती हस्ताक्षरकर्ताहरूलाई चाहिँ त्यो विश्वासको मत लिन जाने प्रधानमन्त्री नियुक्त भएको प्रधानमन्त्रीले तिनीहरूको विश्वास जितेर राख्नु चाहिँ जरुरी हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूले यदि विश्वासको मत दिएन भने शेरबहादुर देउवाको प्रधानमन्त्रीत्व कायम रहन सक्दैन, उहाँ काम चलाउमा परिणत हुन्छ र उहाँले 6 महिनाभित्र संसद विघटन गरेर फेरि चुनावमा जानुपर्ने हुन्छ, मध्यावधि चुनावमा जानु। कुराकानी गर्नुभयो। अन्त्यमा यो हिसाबले चाहिँ अबको राजनीतिक परिदृश्य कस्तो देख्नुहुन्छ तपाईँ? अबको राजनीतिक परिदृश्य चाहिँ के हो भने कुनै पनि राजनीतिक दलको नेताले आफ्नो हाउसलाई अर्डरमा राख्ने उसको ठुलो जिम्मेवारी हुन्छ। त्यो उसले हाउस अर्डरमा राखेन, ऊ कुनै पनि बेला चाहिँ संविधानको प्रावधानले चाहिँ उसलाई चाहिँ निष्कासन गर्न सक्ने सम्मको हैसियत चाहिँ उसकै आफ्नै सांसदहरूले राख्न सक्छ भन्ने कुरामा चाहिँ हिक्का राख्नुपर्ने हुन्छ। हस्, धन्यवाद। यहाँको यो अमूल्य समयको लागि, कुराकानीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँलाई पनि धन्यवाद। उहाँ हुनुहुन्थ्यो सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष पूर्णमान साके। उहाँसँग हामीले नेपाली राजनीतिक वर्तमान जुन सर्वोच्च अदालतको फैसला आएको छ यसपछिको राजनीतिक परिदृश्य के हुन सक्छ र यो फैसलाले राजनीतिज्ञहरूलाई, राजनीतिक दलहरूलाई, यो राजनीतिलाई के सन्देश दिन खोजेको हो भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। बाँकी समाचार। शानदार बहुमतसहित 2074 फागुन 3 गते दोस्रो पटक सत्तारोहण गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै अहङ्कारका कारण सत्ताच्युत हुनुपरेको छ। स्थिर सरकारको नारा दिएर 3.5 वर्ष अघि सत्तारोहण गरेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सोमबारको सर्वोच्चको फैसलापछि सत्तामा बस्ने वैधता गुमाएर पदबाट बाहिरिनु परेको छ। कतिसम्म भने प्रधानमन्त्री निर्वाचित भएपछि बहिर्गमनसम्म पुग्दा उनले राजीनामा दिने मौका समेत गुमाउनु पर्यो। 2075 जेठ 3 गते नेकपा माओवादी केन्द्रसँग एकता गरेर मुलुककै सर्वशक्तिमान कम्युनिस्ट प्रधानमन्त्री बन्ने अवसर पाएका
ओलीमा शक्तिको अतृप्त भोग थियो। त्यसैले उनले न कसैका कुरा सुने न त संविधान र कानुनको परिपालना नै गरे। बरु बहुमतको सरकार आएपछि जे गरे पनि हुन्छ भन्ने सोचका कारण विधि, पद्धति र लोकतान्त्रिक मूल्य मान्यतामाथि कुठाराघात गरि नै रहे। लोकतन्त्र र विधि होइन, म नै सर्वसर्वा हुँ भन्ने सोच राखेर उनले आफूलाई असहिष्णु प्रवृत्तिका नायककै रूपमा उभ्याए। नेकपामा 2 अध्यक्ष हुँदा ओलीले सुरुमा पुष्पकमल दाहालसँग मिलेर माधव नेपाललाई एक्ल्याएका थिए। जब दाहालले उनका कुरा सुन्न छाडे त्यसपछि नेपाललाई फकाउन खोजे। पार्टीमा एकलौटी गर्ने रणनीतिमा उनी त्यहीँनिर फेल खाए। त्यसपछि नै नेकपा तहस नहस भएर एमाले पनि एकजिट हुन सकेन। वैशाख 8 गते दल विभाजन सम्बन्धी अध्यादेश उनका लागि प्रत्युत्पादक बन्यो। 2072 सालमा भारतले नाकाबन्दी लगाउँदा राष्ट्रवादी भनिएका ओलीले पछिल्लो समय सत्तामा टिक्नकै लागि जालझेल गरेको र राष्ट्रिय हितका कतिपय विषयलाई दाउमा लगाएको आरोप समेत खेप्नु पर्यो। अध्यक्ष भएपछि म नै पार्टी हुँ र प्रधानमन्त्री भएपछि सरकार भनेकै मै हो भन्ने शैलीमा उनले एकपछि अर्को गर्दै संविधान र कानुन मिच्दै गए। गत पुस 5 गते खाँदाको प्रतिनिधि सभा विघटन गरेपछि सत्ता राजनीतिमा ओलीको अवसानको यात्रा तीव्र भयो। पार्टीभित्र आफू अल्पमतमा परेपछि उनले संसदकै घाँटी निमोटेका थिए। तर उनको कदमलाई असंवैधानिक ठहर गर्दै फागुन 23 गते सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरिदियो। त्यसपछि धेरैले ठानेका थिए उनले नैतिकता देखाएर राजीनामा दिनेछन्, तर त्यसो गरेनन्। बरु पदमै बसेर एकपछि अर्को असंवैधानिक काम गरिरहे। जब शक्तिमा ओह्रालो लाग्न थाले कुनै बेला 2/3 समर्थन पाएका प्रधानमन्त्रीले अध्यादेशका भरमा शासन चलाउन खोजे। संवैधानिक परिषदमा विपक्षी दलका नेता र सभामुखलाई पाखा लगाएर 2 जना भाइ बहुमत पुग्ने गरी अध्यादेश ल्याए र त्यसमा राष्ट्रपतिले समेत साथ दिइन्। उनमा आफैले मध्यावधि चुनाव गर्ने र त्यसपछि सके बहुमत नभए ठुलो दल बन्न सकिन्छ भन्ने सोच हाबी थियो। त्यसैले कुनै पनि हालतमा आफूबाहेक अरूको हातमा सत्ता नजाओस् भन्ने चाहन्थे। तर संसदमा विश्वासको मत लिँदा आफ्नै दलका सांसदको समेत समर्थन पाएनन्। आफू अल्पमतमा परेपछि विश्वासको मत पाउन सकिन भनेका उनले एकाएक अरू दलको कृत्य समर्थन देखाएर राष्ट्रपतिसँगको मेलेमतोमा आफूसँग बहुमत रहेको दावी गर्न समेत भ्याए। बहुमत एकातिर हुँदाहुँदै राष्ट्रपतिको सहयोगमा फेरि ओली नै प्रधानमन्त्री भए अनि दाउपेच र टिकदमका भरमा पहिलो पटक विघटन गरेको प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्चको फैसलाको पूर्ण पाठ नआउँदै ओलीले जेठ 7 गते मध्यरातमा दोस्रो पल्ट प्रतिनिधि सभा विघटन गरे। त्यस बेलासम्म ओलीले विधि, पद्धति, संविधान र लोकतन्त्र सबैतिर प्रहार गर्न भइसकेका थिए। सत्ता र शक्तिकै भरमा एक्लै हिँड्न खोज्दा उनी यसरी एक्लिँदै गए कि बालुवाटार छाड्न पनि ओलीले 2 दिनको समय समेत पाएनन्। उनले दोस्रो पटक गरेको प्रतिनिधि सभा विघटनको कदमलाई सर्वोच्चले सोमबार बदर गर्दै प्रतिपक्षी नेतालाई प्रधानमन्त्री नियुक्त गर्न आदेश दिएको छ। एक हिसाबले भन्ने हो भने संविधान मिचेर स्वेच्छाचारी बन्दै गएका प्रधानमन्त्री ओलीलाई अदालतले नै अपदस्थ गरिदिएको छ। सर्वोच्चको फैसलाको विरोधमा नेकपा एमालेका भ्रातृ संस्थाले आज प्रदर्शन गरेका छन्। अनि राष्ट्रिय युवा सङ्घ खेलकुद महासङ्घले विराटनगरमा प्रदर्शन गरेका हुन्। महेन्द्र चोकबाट सुरु भएको र्याली ट्राफिक चोकमा पुगेर कोर्टसभामा परिणत भएको थियो। प्रदर्शनकारीले न्यायाधीशमाथि आँखामा पट्टी बाँधेर फैसला गरेको आरोप लगाएका थिए। फैसलाको विरोधमा चितवनमा पनि प्रदर्शन भएको छ। अनि राष्ट्रव्यूहमा आबद्ध विद्यार्थीले भरतपुरको 24 कोठीमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको पुतला दहन गर्नुका साथै नाराबाजी गरेका थिए। आक्रोशित विद्यार्थीले प्रधान न्यायाधीशलाई देश निकाला गर्नुपर्ने नारा लगाएका थिए। उता जनकपुर धाममा पनि अदालतको फैसला विरुद्ध प्रदर्शन भएको छ। पछिल्लो 24 घण्टामा 1690 जनामा कोभिड पुष्टि भएको छ। यस्तै कोभिडका थप 18 बिरामीको मृत्यु भएको छ। 7689 जनाको PCR परीक्षण गर्दा 22% संक्रमण पुष्टि भएको हो। एन्टिजेन परीक्षणमा संक्रमण दर 17% माथि छ। काठमाडौँ उपत्यकामा मात्र 433 संक्रमित थपिएका छन्। यस्तै झापामा 141, मोरङमा 139 तथा सुनसरी र बागलुङमा समान 123 जनामा कोभिड पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार कोभिडका 549 बिरामीको आइसियु र 163 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ।
चीन सरकारले नेपाललाई कोभिड विरुद्धको खोपमा थप सहयोगको प्रतिबद्धता जनाएको छ। चिनिया कम्युनिस्ट पार्टी सीपीसीको 100 वर्ष पुगेको अवसरमा नेपालस्थित चिनिया दूतावासले गरेको भर्चुअल अन्तर्क्रियामा राजदूत हौ यान्छीले नेपालको खोप अभियानमा निरन्तर सहयोग रहने बताइन्। चीनले 18 लाख मात्र अनुदानमा दिएको र खरिद सम्झौता बमोजिमको खोप पनि आउन थालिसकेको उनको भनाइ छ। राजदूत यान्छीले नेपालीको जीवन रक्षामा चीनले सक्दो सहयोग गर्ने वचन दिएकी छन्। चीनले हालसम्म खोपको 45 करोड मात्र 100 मुलुकलाई दिइसकेको जानकारी पनि उनले दिइन्। यसैबीच महामारीका कारण प्रभावित तातोपानी नाकामा अब दैनिक 10 वटा चिनिया कार्गो ट्रकहरू सहज रूपमा आउने भएको छ। तर रसुवागढी नाकामा भने आएका कार्गोहरू राख्ने स्थान अभाव भएको र सिजान स्वशासित प्रान्तको कोभिड नियन्त्रण मापदण्डका कारण पनि चाहे जति सहज नभएको जनाइएको छ। कोभिड विरुद्ध अमेरिकाले नेपाललाई दिएको 15 लाख डोजभन्दा बढी खोप आज काठमाडौँ आइपुगेको छ। यो खोप भोलिदेखि नै लगाइँदैछ। अमेरिकाले कोभ्याक्स सुविधा अन्तर्गत 45,34,850 डोज जोन्सन एन्ड जोन्सनको खोप दिएको हो। 1 डोज लगाए हुने खोप अमेरिकी दूतावासले आजै सरकारलाई हस्तान्तरण गरेको छ। स्वास्थ्य मन्त्रालयले 50 देखि 54 वर्ष उमेर समूहका नागरिक, पूर्ण र अति अशक्त अपाङ्गता भएकाहरू, यसअघि छुटेका स्वास्थ्य र सरसफाई कर्मी तथा नेपालमा बसोबास गरिरहेका शरणार्थीलाई खोप लगाउन 77 वटै स्वास्थ्य कार्यालयलाई पत्राचार गरेको छ। मन्त्रालयले 55 वर्ष र त्यसमाथिको उमेरका नागरिकलाई पनि भोलिदेखि खोप लगाउने भनेको छ। उनीहरूलाई भने चीनबाट ल्याइएको भेरोसेल खोप लगाइनेछ। विश्वविद्यालय र विद्यालयका शिक्षक कर्मचारी, सार्वजनिक यातायातका चालक र सहचालक तथा यसअघि छुटेका अत्यावश्यक सेवामा संलग्नले पनि भोलिदेखि भेरोसेल खोप पाउनेछन्। शेयर बजारमा आज 45 अङ्कको गिरावट आएको छ। परिसूचक 2854.76 अङ्क कायम भएको छ। कारोबार भने 18 दिन यताकै उच्च भएको छ। आज 229 कम्पनीको 2,60,21,000 किता शेयर 9 अर्ब 98 करोड रुपियाँमा किनबेच भएको छ। असार 9 पछि कारोबार रकम 4 अर्ब रुपियाँसम्म झरेको थियो। आज सामूहिक लगानी कोष बाहेक सबै समूहका परिसूचक घटेको छ। जीवन बिमा समूहको परिसूचक सबैभन्दा धेरै 254 अङ्कले घटेको छ। घट्दो बजारमा पनि समृद्धि फाइनान्सका लगानीकर्ताले भने कमाएका छन्। धेरै गुमाउनेको सूचीमा युनियन र खानीखोला हाइड्रो पावर तथा ओरिएन्टल्स होटल्सका लगानीकर्ता छन्। आज निर्धान उत्थान लघुवित्त, एनआइसी, एसिया बैंक र राष्ट्रिय बीमा कम्पनीको सबैभन्दा बढी कारोबार भएको छ। पछि समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विदेशमा बस्ने नेपालीले ल्याउने वा उपहार स्वरूप पठाउने मोबाइलमा भन्सार लिने तयारीलाई के भन्नुहुन्छ? ए. राजस्व बढाउने उपाय, बी. व्यापारीको सिन्डिकेटको प्रभाव र सी. रेमिट्यान्स पठाउने माथि नै अन्याय। जनमतको अन्तिम नतिजा यस्तो छ। ए. राजस्व बढाउने उपायमा 32%, बी. व्यापारीको सिन्डिकेटको प्रभावमा 33% र सी. रेमिट्यान्स पठाउने माथि नै अन्यायमा 35% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत खोप अभियानलाई प्रभावकारी बनाउन के गर्नु पर्ला? ए. चुस्त वितरण प्रणाली, बी. जनचेतनामा जोड र सी. आपूर्तिमै ध्यान दिउँ। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरेर आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। वर्षभरि काम नगरी असारमा आएर बजेट सक्ने प्रवृत्ति कम भएको छैन। समयमा बजेट कार्यान्वयन नहुँदा विकासका काम कमसल हुनुका साथै बजेट दुरुपयोग भइरहेको छ। यसै सन्दर्भमा हामीले अर्घाखाँसीका स्थानीय तहका जनप्रतिनिधिलाई सोधेका छौँ, समयमै बजेट कार्यान्वयन हुन नसक्नुको कारण के हो? जनताको आवाज। अहिले पनि अब काम गर्दै क्रम छ, तर त्यसमा पनि अलिकति अब समस्याहरू आएको छ। जनप्रतिनिधिहरूको टिम छ, हामीसँग चाहिँ अलिकति यसको प्राविधिक नलेज नहुँदाखेरि त्यसलाई प्राविधिक हिसाबले कस्तो हो त्यसको इस्टिमेट बमोजिम भनेर आफै आइडेन्टिफाई गर्ने र त्यसलाई चाहिँ पहिचान गर्ने र त्यसका समस्या कहाँ हुन् त्यो खालको समस्या रहेको देखिन्छ। योजना कार्यान्वयनमा अब विभिन्न समस्याहरू देखिने गर्छ। अब जस्तै उपभोक्ता समितिहरू अब समयमै त्यहाँ उपस्थित नहुने, सबैजनाको सहकार्यहरू नहुने, 3 तहको सरकारको समन्वय योजना हाल्नेदेखि कार्यान्वयनको पक्षसम्म 3 तहको सरकारको समन्वय नहुनु नै यो कार्यान्वयनमा 18 फेज भएको छ। खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। पाकिस्तानमा 14औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता साग सन् 2023 को मार्च महिनामा हुने भएको छ। दक्षिण एसियाली ओलम्पिक काउन्सिलको आज बसेको भर्चुअल बैठकले सागको मिति तय गरेको हो। बैठकले प्रतियोगितामा 27 खेल समावेश गर्ने निर्णय गरेको छ। प्रतियोगिता पाकिस्तानका 5 शहरमा खेलाइनेछ। मुख्य खेल लाहौर तथा अरू खेल फैसलाबाद, गुजरनवाला, इस्लामाबाद र सिकाकोटमा खेलाइने भनिएको छ। साग आयोजना स्थलको निरीक्षण गर्न दक्षिण एसियाली ओलम्पिक काउन्सिलले सदस्य देशका ओलम्पिक कमिटीलाई यही वर्षको अन्तिममा आमन्त्रण गर्नेछ। बैठकमा भारत, बङ्गलादेश, श्रीलङ्का, मालदिप्स र भुटानका ओलम्पिक कमिटीका अध्यक्ष र महासचिव तथा नेपाल ओलम्पिक कमिटीका तर्फबाट महासचिव निलेन्द्र राज श्रेष्ठले भाग लिएका थिए। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। यसपछि कार्यक्रम फायरसाइड हेर्न सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।